सो हाम्रो यो क्वेशनमा के छ, हामीलाई वर्क डन खोज्नुपर्छ स्मल क्यू लाई R1 देखि R2 कि R2 देखि R1 के भनेको छ, ओके R1 टु R2 जाँदैछ। सो पहिला चार्ज यहाँ थियो, अब यो चार्ज यहाँ जाँदैछ हैन। अब सो वर्क डन को हामीले बेसिक फर्मुलालाई हेर्यो भने यहाँ आएर त वर्क डन को बेसिक फर्मुला हाम्रो के हो, इंटीग्रेशन अफ f डट dx, जो हामीले क्लास 11 मा पनि पढ्छ, ठीक छ। सो यो फर्मुलालाई हामीले युज गर्नुपर्ने हुन्छ। अब यो फर्मुला युज गर्दै गर्दा अब f को जग्गामा डेफिनेटली हामीले के लगाउँछ, qe लगाउँछ, qe dx। अब यहाँ हेर, यहाँनिर चाहिँ तिम्रो e को जुन चाहिँ भ्यालु छ, फिल्ड को भ्यालु चाहिँ चेन्ज हुन्छ। जस्तो कि यहाँनिर फिल्ड अर्कै हो, फिल्ड एट पोइन्ट 1, फिल्ड एट पोइन्ट 1 हाम्रो लिनियर चार्जले गर्दा हामीले हिजो पनि गरेको छ यस्तै एउटा सम 1/2 पाई एप्सिलन नट लैम्डा बाई r। यहाँ कन्फ्युज नहो, यहाँ 4 लेख्दा चाहिँ यहाँ 2 हो नि भने यहाँ 2 लेख्दा त यहाँ लैम्डा मात्रै हुन्छ, फेरि कन्फ्युज नहो। सो यो तिम्रो फिल्ड 1 हो अनि यतापट्टिको फिल्ड चाहिँ डिफरेन्ट हुन्छ, e2 दैट इज इक्वल टु 1/2 पाई एप्सिलन नट लैम्डा बाई r2। सो दुईटा अलग अलग फिल्ड छ, ठीक छ। अब तिमीले यहाँनिर अब यहाँ सुन, सो हामीले इंटीग्रेट गर्दै गर्दाखेरि यहाँ तिम्रो R1 र R2 दुईटा अलग अलग भ्यालुजमा गर्नुपर्ने हुन्छ। कतिले सोच्दैछ यहाँनिर डट प्रोडक्ट क्रियाको खोइ cos थीटा खोइ। सो तिमीलाई याद छ यो चार्ज सब यो पोजिटिभ छ, यो पनि पोजिटिभै छ चार्ज, ठीक छ। सो पोजिटिभ के गर्छ, रिपेल। सो फोर्स यता जाँदैछ अन्त चार्ज पनि त्यही डाइरेक्सनमा जाँदैछ। सो कति एंगल बन्यो, 0। सो cos 0 इज 1, त्यही भएर मैले त्यहाँ नलेखेको। अब यो चार्ज यहाँ नेगेटिभ भएको भए फेरि त्यो पनि हामीले कन्सिडर गर्नुपर्थ्यो त्यसरी डाइरेक्सन पार्ट, बुझ्यो। अब यहाँ हेर, सो यहाँनिर तिम्रो के चाहिँ भ्यारी गर्दैछ भन्दाखेरि व्हाट इज अ भेरिएबल भन्यो भने चाहिँ तिम्रो फिल्ड इज अल्सो अ भेरिएबल आउट हियर, राइट। सो फिल्डलाई चाहिँ हामीले पहिला यसको भ्यालु लेखिहालौँ, R1 R2। अब स्मल क्यू को स्मल क्यू नै बस्छ, e को जग्गामा यो भ्यालु लगाइदियो टक्कै लैम्डा 2 पाई एप्सिलन नट लैम्डा बाई R1 dx को dx। अब यहाँ है मजाले जे कांस्टेंट छ बाहिर निकाल, जस्तो कि यो चार्ज यो कांस्टेंट हो, यो लैम्डा पनि यसको कांस्टेंट हो। सो के चाहिँ चेन्ज हुँदैछ, R1, बिकज पहिला यहाँ चाहिँ त्यहाँ यहाँ गयो। सो R1 इज अ भेरिएबल आउट हियर। सो R1 लाई निकाल्नु तिमीले पाउँदैनौ, ठीक छ। अनि तिमीले यहाँ अब dx नलेखेर, dx भनेको डिस्टेन्सै हो, सो यहाँ विल राइट dr स्मल डिस्टेन्स, ठीक छ। सो यहाँ के भयो तिम्रो इंटीग्रेशन अफ R1 टु R2, जे कांस्टेंट छ बाहिर निकाल्यो, q लैम्डा बाई 2 पाई एप्सिलन नट dr बाई R1। अब यसको कसैले भन्नु सक्छ व्हाट इज द इंटीग्रेशन अफ dr बाई R1? या त हजुर इंटीग्रेशन अफ dx बाई x, हजुर log x। अब त्यो log पनि दुईटा हुन्छ, log टु द बेस 10 हुन्छ एउटा, log टु द बेस e हुन्छ एउटा, दुईटा हुन्छ log टु द बेस 10 अर्को log टु द बेस e। सो यहाँ चाहिँ कुन चाहिँ हुन्छ, log टु द बेस 10 कि log टु द बेस e? log टु द बेस e। यसलाई ln x भन्छ, के भन्छ रे, ln x भन्छ। तिमीले केमिस्ट्रीमा पनि केमिकल काइनेटिक्समा पढ्छौ यो, त्यतिबेला तिमीले ln लगाउँछौ। सो ln भनेको चाहिँ log टु द बेस e हो, अर्को चाहिँ log टु द बेस 10 हुन्छ। कुरा बुझ्यो भनेको? अनि अब जस्ट एउटा नलेजको लागि थाहा पनि होला, हाउ टु गो फ्रम ln टु log टु द बेस 10 मल्टिप्लाई बाई 2.3026 हैन? पढेको यो कुराहरु सबै, अलिकति रिकल गरेको मात्रै मैले। ln x भन्छ यसलाई। सो यहाँ तिमीले के लेख्नु पर्यो, q लैम्डा 2 पाई एप्सिलन नट। सो यसको तिम्रो आउँछ ln r, r1 लेख्नु परेन, सरी r मात्रै, ln r। अन्त लिमिट्स तिमीले लाउँदा कसरी लाउनु पर्यो, r2 r1। सो q लैम्डा 2 पाई एप्सिलन नट ln r को जग्गा के लाग्छ पहिला, अप्पर लिमिट माइनस लोअर लिमिट। अब यो के फर्ममा आयो, log a माइनस log b। सो व्हाट इज log a माइनस log b, छिटो भन, log a बाइ log b। सो हामीले थुप्रो सम्सहरु गर्यो, तिमीले पनि कति गर्यो, बट देयर आर मेनी भेरिएशन्स। बुझ्नु चाहिँ सबैले बुझ्यो? यस सर। सो हाम्रो सेकेन्ड सम चाहिँ 2025 को हो। यहाँ हेरौँ, सो यहाँ के भन्दैछ, स्मल स्फेरिकल सेल एज वेल एज पॉइंट चार्जेस, तीनटा चार्जेस दिएको छ। सो स्फेरिकल सेल छ, व्हाट आर द चार्जेस सबैले भन त, -3 -2
and 9 microcoulomb. Okay. This cell is enclosed by another bigger spherical shell S2. So यो चाहिँ S1 भयो. अब फेरि यसलाई चाहिँ ठुलो अर्को सेलले ढाकेको छ अरे, जो चाहिँ S2 अरे. A point charge q is placed in between S1 and S2. दुईटाको बीचमा के राखेको छ हामीले? Point charge. If flux through S2 is 4 times the flux through S1, भन्नुको मतलब चाहिँ flux through S2 is 4 times the flux through S1. हैन? अब यहाँनेरि सरफेस छ भने अफ कोर्स गॉसियन लॉ लागिहाल्छ. सो गॉस लॉले के भन्छ? चार्ज इन्क्लोज बाइ एप्सिलन नॉट. सो तिम्रो फ्लक्स 1 यहाँ सबै हेरौँ त. फ्लक्स 2 भनेपछि त तिम्रो व्हाट इज द अच्छा पहिला फ्लक्स 1 हेरिहालौँ. सो 4 को 4 फ्लक्स 1 को फर्मुला हामीले चार्ज इन्क्लोज बाइ एप्सिलन फ्रम गॉस लॉ लगायो भने व्हाट इज द चार्ज इन्क्लोज 1 को लागि माइनस 5 यो माइनस 5 भयो प्लस 4 9 हो. ठिकै हो. 5 कति 5 माइक्रोकुलम अपॉन एप्सिलन नॉट. इसले त ए सरी थ्यांक यू. सो 4 माइक्रोकुलम त्यहाँबाट यता. सो यसलाई हामीले एड मात्रै गरेको छ. ठीक छ. त्यहाँदेखि फ्लक्स 2 भनेको बाहिरको. सो बाहिरको त के हुन्छ? भित्रको कति छ अलरेडी 4. बाहिर खाली एउटा चार्ज त थपियो. सो भनेपछि टोटल कति भयो? 4 माइक्रोकुलम प्लस q. सबैले बुझ्यो? अपॉन एप्सिलन नॉट को एप्सिलन नॉट. सो तिम्रो एप्सिलन नॉट काट्यो. 4 4 जा 16 प्लस 4 उता जाँदा माइनस 16 माइनस 4 12. इजी. सबैले बुझ्यो? सो यो हाम्रो 2024 को सम हो. यहाँ तिमीलाई यो पनि एप्लिकेसन अफ गॉसमै आउँछ. सेकेन्ड एप्लिकेसनको अझै फर्दर हामी डिप गयो भने यो एप्लिकेसनहरु छ. अनि हामी सबैजनाले थ्योरीमा प्लस सिग्मा र माइनस सिग्मा चाहिँ गरेकै छ. तर त्यसमा चाहिँ डिस्टेन्स के हुन्थ्यो? सेम डिस्टेन्स हुन्थ्यो. तर यहाँ चाहिँ के भन्दैछ? यहाँ डिस्टेन्स बीचमा कति छ? 2r. यहाँ पनि डिस्टेन्स कति छ? 2r. तर जति जनालाई मजाले थाहा हुन्छ डिस्टेन्सको केही कामै छैन. किनकि तिम्रो फिल्डकोमा एक्सप्रेसन नै के हो? फिल्डको सिंगल सिग्मा बाइ 2 सो यो डिस्टेन्स त झुकाउनु मात्रै हो. यसको केही रोलै छैन. त्यहाँबाट अब पोजिटिभको लागि पोजिटिभ लाइन फिल्ड बाहिर जान्छ. आउटवर्ड बाहिर गयो पोजिटिभको लागि. अब नेगेटिभको लाइन चाहिँ म रातो मार्करले बनाउँदैछु. नेगेटिभको लाइन चाहिँ इनवर्ड. सो नेगेटिभ लाइन रातो मार्करले इनवर्ड बनाइदिए, पोजिटिभको लाइन आउटवर्ड बनाइदिए. त्यहाँबाट फर्स्टमा फिल्ड एट ए, फिल्ड एट बी. अब यहाँ 0 भन्ने भाइहरु यहाँ के सेम छ? चार्ज डेन्सिटी 0 हुँदैन. जहाँ पाए त्यहाँ कहाँ 0 फेरि बराबर छन् पो 0 हुन्छ त. फेरि पहिला सल्भ त गर, फेरि डाइरेक्ट कन्क्लुजनमा गइहाल्यो. त्यस्तो नगर. अपोजिट डाइरेक्सनमा 0 कति बेला हुन्छ? जब सेम चार्ज डेन्सिटी छ. यहाँ छैन सेम. सो यहाँनिर तिमीले हेर्यो भने EA अब यसले बनाएको कति हुन्छ? सिग्मा बाइ 2 एप्सिलन नॉट. अनि B ले बनाएको कति छ? माइनस. सो माइनस 3 सिग्मा बाइ 2 एप्सिलन. सबैले बुझ्यो? सो यो कति हुन्छ? 2 एप्सिलन नॉट सिग्मा माइनस 3 सिग्मा कति भयो? माइनस 2 सिग्मा. सो माइनस सिग्मा बाइ एप्सिलन नॉट क्यान्सल आउट भयो. बुझ्यो? अब E and B बोथ आर इन सेम डाइरेक्सन. सो के हुन्छ? एड. ठीक छ. फेरि कतिजना यस्तोहरु फेरि सर त यहाँ माइनस छ, why are we not considering minus? अरे त्यसको लागि त मैले अलरेडी डाइरेक्सन दिइसके त अन्त. सो 3 सिग्मा प्लस सिग्मा कति भयो? 4 सिग्मा. 4 सिग्मा बाइ 2 एप्सिलन नॉट क्यान्सल हुन्छ. कति भयो? 2 सिग्मा बाइ एप्सिलन. सबैले बुझ्यो? सो हेर अलिकति स्लाइड ट्विस्ट गरिदिएको यो सम चाहिँ. गरेकै सम हो, अलिकति ट्विस्ट मात्रै छ. त्यहाँ लास्टको पनि तिम्रो लास्टको पनि तिमीले हेर्यो भने के हुन्छ? सेम आउँछ नि आन्सर. Clear? Two charged particles P and Q having same charge but different mass start from rest and travel equal distance in uniform field. अब यहाँनिर यो क्वेशन चाहिँ सिमिलर टु दिस क्वेशन जो हामीले क्लासमा डिस्कस गरेको थियौ भने मैले. अब यहाँ जब पनि तिमीले यस्तो शब्दहरु देख्छौ, चार्ज प्लेस्ड इन फिल्ड, it will experience force. So automatically तिम्रो F equals to ma मा गइहाल्नु पर्यो. Then force कोले गर्दा लाग्छ? QE. अब यहाँबाट तिम्रो एक्सेलरेसन के आउँछ? QE by ma. यो सेम अप्रोच हामीले यो सम्म पनि लाग्थ्यो. त्यहाँबाट
नेक्स्ट तिमीले हेर्यो भने ट्राभल इक्वल डिस्टेन्स, सो डिस्टेन्स पनि इक्वल छ। सो देयर आर टर्म्स जसले तिमीलाई हिन्ट दिन्छ। अन्त यहाँ इनिसियली केमा छ, रेस्टमा छ। सो अब यो एक्ज्याक्ट हो भनेको हैन, मैले जस्ट रिलेट मात्रै गरेको। सो s इक्वल्स टु ut प्लस हाफ अफ at स्क्वायर। इनिसियली रेस्टमा छ भने यो 0 भइहाल्यो। अब डिस्प्लेसमेन्ट यहाँ छ, 2 लाई यता लैजाऊ। अन्त हामीलाई टाइम चाहिन्छ, सो टाइम यही राख, a तल झर्छ, स्क्वायर छ त के हुन्छ, स्क्वायर रुट आए त सक्यो त। अन्त सब अब t को जग्गामा रुट ओभर 2s, a को जग्गामा यो qe बाइ m। सो qe बाइ m भनेर ट्रिपल फ्र्याक्सन माथि जान्छ, बुझ्छ हैन यति त? सो तिम्रो यहाँनेरि टाइमको एक्सप्रेसन आइहाल्यो। अब लेट मी मेक दिस भेरी क्लियर। यस्तै खालको सब 2019 मा पनि आएको थियो, तर 2019 मा चाहिँ दे हैव आस्क्ड अन डिस्प्लेसमेन्ट y को एक्सप्रेसन निकाल्नु भनेको थियो। यसरी भनेको थियो, यही सेम एक्सप्रेसन यसरी निकाल्नु, y इक्वल्स टु हाफ a को जग्गामा यो लगाऊ qe बाइ m, अनि टाइमको जग्गामा डिस्टेन्स बाइ स्पिड। सो डिस्टेन्स बाइ स्पिड, अन्त स्क्वायर छ भने स्क्वायर स्क्वायर जान्छ, हो कि हैन? एकखेप यो निकाल्नु भनेको। पछि एउटै क्वेशन कतिखेप घुमाएर सोध्दैछ, घरि यसरी सोध्यो, घरि यसरी सोध्यो, घरि यसरी सोध्दैछ। त्यो प्याटर्न पक्ड्यो भने भइहाल्छ त। अन्त त्यति त हो फिजिक्स। अब यहाँ तिम्रो ए सेम चार्ज भन्दैछ। सो सेम चार्ज भने क्यू ले रोल प्ले गर्दैन, क्यान्सल आउट भइहाल्छ। क्यू डिस्प्लेसमेन्ट पनि सेम, अन्त के पनि सेम फिल्डमा छ, हो कि हैन? 2 पनि क्यान्सल, हो कि हैन? भनेपछि टाइम र मास मात्रै रहेछ खेला खेल्ने। सो तिमीले टाइम अफ p बाइ टाइम अफ q गर्यो भने रुट अन्डर मास अफ p बाइ मास अफ q, बिकज द्याट डाइरेक्टली रिलेटेड। कुन चाहिँ अप्सन? सी। तिम्रो यहाँ भएको ब्याचमा भएको साथीहरूले गर्नु सक्यो, तिमीले पनि गर्नु सक्नु पर्थ्यो। डोन्ट ल्याग बिहाइन्ड है, म भन्दैछु। भ्युअर्सहरूले यो स्क्रिनशट गर्नुहोस्, आफै बुझ्नुहोस्। सो अब हामी एक्जाम आइडियाबाट एमसीक्यू लाई हेर्दैछ। सो एमसीक्यू नम्बर 20, a square sheet of side A is lying parallel to xy plane. So parallel to xy plane भन्दैछ। So if I consider this as x and y, यसलाई z मान्यो भने parallel to xy भनेपछि यस्तो हुन्छ, parallel to xy plane at z equals to a. So यो रहेछ तिम्रो एक्ज्याक्टली z equals to a पोइन्टमा। इलेक्ट्रिक फिल्ड इन द रिजन इज, इलेक्ट्रिक फिल्ड जुन चाहिँ दिएको छ तिम्रो, इलेक्ट्रिक फिल्डको भ्यालु तिमीलाई दिएको छ cz स्क्वायर k क्याप भनेको अलोङ z एक्सिस, जो कि मेरो यहाँ अलरेडी डाइरेक्सन छँदैछ। अब तिमीलाई भन्दैछ फ्लक्स निकाल्नु भनेको छ। सो फ्लक्सको फर्मुला तिमीले हेर्यो भने E डट A हो। सो यसको एरिया भेक्टर यतापट्टि जान्छ, यतापट्टि जानुको मतलब तिम्रो E र A आर इन सेम डाइरेक्सन, एंगल इज 0 डिग्री हैन। सो cos 0 या त डट प्रोडक्टमा राख्दा पनि हुन्छ, डट प्रोडक्टमा राखेर गर्दा पनि भयो, तर अहिले चाहिँ म इन टर्म्स अफ cos लाउँदैछु, cos 0 डिग्री, यो एरिया भेक्टर भयो। ओके, सो cos 0 इज 1। अब यहाँनेरि E को जग्गामा cz स्क्वायर लेख्छु। अब एरिया भनेपछि तिम्रो a स्क्वायर हो। अब यहाँनेरि तिम्रो c को जग्गामा in place of z, yes, in place of z तिमीले के लेख्छौ, डिस्टेन्स कति छ a, that means in place of z you have to write a. so same expression यहाँ लेख्छु a स्क्वायर, बुझ्दैछ हैन? त्यहाँ तिम्रो स्क्वायर को साइड पनि कति देख्छ a। सो तिम्रो e को जग्गामा c a स्क्वायर लेख्यौ, a को जग्गा के लेख्नु पर्यो, अझ एउटा a स्क्वायर। सो c a टु द पावर 4, बुझ्यो? ओके, अब 25 मा चाहिँ अलिकति लामो जान्छ, तर सजिलो क्वेशन नै हो यो पनि। सो 25 मा तिमीले घरमा मजाले पढ्नु के भनेको छ भनेर ल। यो थीटा भयो, यो mg भयो। अब यहाँ तिमीलाई भन्दैछ घरमा पढ्नु ल यो क्वेशन। अब हेर निकाल्नु चाहिँ के भनेको छ, साइन एन्ड म्याग्निट्युड अफ q, स्मल q को म्याग्निट्युड र साइन भनेको छ। के भनेको छ, q को म्याग्निट्युड र साइन। सो यहाँ तिम्रो स्मल चार्ज q छ। अब फिल्ड हो भने यता फोर्स लाग्छ, फिल्ड यतापट्टि छ, त्यही भएर फोर्स यता लाग्छ। फोर्स यता लाग्यो भने तिम्रो F इक्वल्स टु कति हो, QE। अब यतापट्टि टेन्सन लाग्छ, mg डाउनवर्ड्स लाग्छ, त्यहाँबाट तिम्रो टेन्सन यता लाग्दैछ। यो एंगल थीटा हो भने यो पनि एंगल कति हुन्छ, थीटा, अल्टरनेट एंगल्स। यतापट्टि t cos थीटा, यतापट्टि t sin थीटा, त्यहाँबाट QE र n t sin थीटा इक्विलिब्रियममा छ, इक्वेट गर। सो t sin थीटा इक्वल्स टु QE।
टी cos थीटा र mg इक्विलिब्रियममा हुन्छ टी cos थीटा इक्वल्स टु mg टी अब डिवाइड गरेर दुईटालाई 1 र 2 लाई डिवाइड गर्यो भने टी क्यान्सल हुन्छ सो के आयो sin बाइ cos tan यतापट्टि कति आयो qe बाइ mg सो q इक्वल्स टु के हुन्छ यता जान्छ यो mg बाइ e तल जान्छ mg बाइ e tan थीटा सबैले बुझ्यो यस सर कति हो कुन चाहिँ अप्सन बी सबैलाई क्लियर यस सर अब कतिले लाग्दै होला नि बुढोले त क्या छिटो गर्दैछ यो चाहिँ प्र्याक्टिस हो नि त तिमीले पनि त्यही गर्यो तिम्रो पनि यस्तै हुन्छ बुझ्यौ भनेको यो फर्स्ट टाइममा गर्दा थोरै म पनि यस्तो हुन्थेँ सो प्र्याक्टिस हो द्याट इज वाट यु हेभ टु डु ओके एनिवे अब छ हाम्रो नेक्स्ट क्वेसन नम्बर 13 सो क्वेसन नम्बर 13 मा हेरौँ यहाँनिर 2 point charges A and B having charges plus Q minus Q are placed at a certain distance apart. Force acting them is F. कपी गर्ने अत्तालिनेहरु चाहिँ खतरा हो इलाइट लेभल हो इलाइट उनीहरुलाई मतलब छैन कन्सेप्ट जेसुकै होस् हैन हामीलाई नोट्स चाहिन्छ भेरी गुड सो यो छ अब दुईटाको फोर्स अब यहाँ फर्मुला F equals to के हुन्छ K Q1 Q2 भनेको Q स्क्वायर बाइ डिस्टेन्स R स्क्वायर सो यसलाई चाहिँ उनीहरुले F भन्दैछ अब क्वेशनले के भन्दैछ क्वेशनले भन्दैछ 25% of A is transferred to B 25% of A is transferred to B so 25% यहाँ अब 25% of A भन्नुको मतलब चाहिँ कति हो 25/100 of A अब A को चार्ज कति छ Q सो तिम्रो यो कति भयो 25 1 25 4 छ Q by 4 सो Q by 4 चाहिँ ट्रान्सफर हुँदैछ दैट मीन्स यार दिस इज ट्रान्सफर्ड सो ट्रान्सफर्ड भनेपछि के हुन्छ भन्देखिलाई यता आएर मजाले अब A को चार्ज पहिला Q थियो भने अब यो घट्छ एग्री which will be 3Q by 4 अब B को चार्ज चाहिँ पहिला कति थियो -Q थियो अब त्यसमा चाहिँ फेरि पोजिटिभ थपिँदैछ कति थपिँदैछ Q by 4 did you get it yes sir so this will be how much -3Q by 4 एग्री yes sir सो तिम्रो फोर्स अब नयाँ फोर्स बिकज यो नयाँ चार्ज आयो यसको यो चार्ज एउटाबाट निस्क्यो सबट्र्याक्ट अर्कोमा एड भयो बिकज पोजिटिभ चार्ज इज बिङ ट्रान्सफर्ड सो यो क्वेशनमा भेरिएसनहरु आउन सक्थ्यो फेरि दुईटा नेगेटिभ भएकोमा फेरि यहाँ अर्कै हुन्छ सिन